नमस्ते साथीहरु, आजको भिडियोमा चाहिँ हामी फोटोसपबाट कुनै पनि सहकारी संस्थाको लागि एउटा सिम्पल टाइपको सम्मानपत्रको डिजाइन कसरी गर्ने भनेर सिक्ने छौं। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीहरुको माझमा शेयर पनि गर्न नबिर्सनुला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। साथीहरु, सबैभन्दा पहिले तपाईले एउटा A4 साइजको डकुमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले एउटा A4 साइजको डकुमेन्ट क्रिएट गरिसकेको छु। सेम यसरी नै तपाईले पनि ल्यान्डस्केप पोजिसनमा एउटा A4 साइजको डकुमेन्ट क्रिएट गर्नु होला र डकुमेन्ट क्रिएट गरिसकेपछि हामीलाई यहाँ बोर्डर एड गर्नुपर्ने हुन्छ। र बोर्डर एड गर्नको लागि सुरुमा म यहाँ रेक्ट्याङ्गल टुलमा जान्छु र रेक्ट्याङ्गल टुलमा गएर म यहाँबाट यसरी एउटा यहाँ रेक्ट्याङ्गल क्रिएट गर्छु है। ओके, यो हाम्रो एउटा रेक्ट्याङ्गल भयो। अब यो रेक्ट्याङ्गलको जुन यो कर्नर छ नि यसलाई चाहिँ मैले यहाँ अर्कै सेपमा कन्भर्ट गर्छु र त्यसको लागि चाहिँ म के गर्छु भने सुरुमा यो रेक्ट्याङ्गल छ यसमा क्लिक गर्छु र यहाँ म डाइरेक्ट सेलेक्सन टुलमा आउँछु र डाइरेक्ट सेलेक्सन टुलमा आइसकेपछि यसको कर्नरमा क्लिक गरेर सिफ्टले यसलाई यसरी ड्र्याग गरिदिन्छ है। यस गरेँ मैले, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो यसरी यो सेप चाहिँ यसरी कन्भर्ट भएर आइसकेको छ। अब यही सेपलाई चाहिँ म यहाँनिर अलले ड्र्याग गरेर यसरी लिएर आउँछु कपी गरेर, त्यसपछि आएर यसलाई मैले यहाँनिर क्लिक गरेँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर राइट क्लिक गर्छु र यसलाई म यहाँनिर फ्लिप होरिजेन्टल्ली गरिदिन्छु है। त्यसपछि आएर सेम फेरि यसलाई मैले यहाँनिर राइट क्लिक गरेँ र राइट क्लिक गरेर फ्लिप भर्टिकल गरिदिन्छु। यति गरिसके पछाडि यो सेप चाहिँ हाम्रो ठ्याक्क लगाएर यो यसको अपोजिट स्टाइलले यो हाम्रो कन्भर्ट भएर आउँछ। अब यो जुन हाम्रो सेप छ यसलाई मैले यहाँनिर ड्र्याग गरेर माथि लिएर जान्छु। ओके, यहाँनिर मैले यसलाई एडजस्ट गरिदिन्छु र यस पछाडि यसको कलरहरू छ यो चाहिँ म कन्भर्ट गरिदिन्छु अर्कै कलरमा। यसको लागि सुरुमा मैले यो जुन सेप छ यसमा क्लिक गरेँ र यसको चाहिँ लेयरमा गएर यहाँनिर डबल क्लिक गर्छु, ग्रिन कलर चुज गर्छु है। र ओके, अहिलेको लागि मैले यो कलर चुज गरिदिन्छु यहाँनिरबाट, यहाँनिर ओके गरिदिन्छु र त्यसपछि आएर यो जुन हाम्रो अर्को कलर अर्को सेप छ यसको पनि म कलर चेन्ज गरिदिन्छु र यसको कलर चाहिँ म यहाँनिरबाट रेड कलर चुज गरिदिन्छु। ओके, यसरी नै तपाईले आफ्नो मनपर्ने कलरहरू चुज गर्नु होला र यति गरिसके पछाडि यो सेपलाई मैले यहाँनिर साइडमा लिएर आउँछु र यसलाई मैले थोरै अहिलेको लागि यहाँनिरबाट ड्र्याग गरेर यहाँनिर लिएर गएँ र यसको जुन पोजिसन छ यसलाई पनि थोरै माथितिर लगेर जाउँ। यति गरिसके पछाडि हामीले यो जुन सेप छ यो सेपलाई चाहिँ म यहाँनिर यसरी सिलेक्ट गर्छु र सिलेक्ट गरेर यसलाई अलले ड्र्याग गरेर अर्को कपी गर्छु र कपी गरिसकेपछि यसलाई मैले यहाँनिर जुम आउट गरेँ र जुम आउट गरेर फेरि यसलाई सिलेक्ट गर्छु र सिलेक्ट गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर म यसलाई यसरी घुमाइदिन्छु है, सिफ्ट थिचेर यसरी घुमाइदिन्छु र यसलाई मैले यहाँनिर लिएर राखिदिन्छु। ओके, र यस पछाडि हामीले यहाँनिर टेक्स्टहरू एड गर्नुपर्ने हुन्छ र त्यसको लागि सुरुमा म यहाँनिर टाइप टुलमा जान्छु, यहाँनिर मैले क्लिक गरेँ र यहाँ हाम्रो एउटा टेक्स्ट आइसकेको छ। अब यसमा चाहिँ म यहाँनिर दर्ता नम्बर टाइप गर्छु है। त साथीहरु, तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले एउटा टेक्स्ट टाइप गरिसकेको छु। अब यो टेक्स्टलाई चाहिँ लिएर म यहाँनिर माथि लिएर आउँछु र यसको फन्ट साइज छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै बढाइदिन्छु यसरी। ओके, अहिलेको लागि मैले यहाँनिर यसको फन्ट साइज यति राखिदिन्छु र यसको जुन कलर छ यो चाहिँ रेड छ है, यो चाहिँ खुलिरहेको छैन सो यसको कलर पनि म यहाँनिर चेन्ज गरिदिन्छु। जस्तै म यहाँनिर क्यारेक्टर टुलमा गएँ र यहाँनिरबाट म व्हाइट कलर चुज गरेर ओके गरिदिन्छु है। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो व्हाइट कलरमा कन्भर्ट भइसकेको छ। अब यो जुन टेक्स्ट छ यही टेक्स्टलाई मैले यहाँनिर अलले ड्र्याग गरेर यहाँनिर छेउमा लिएर आउँछु र छेउमा लिएर यहाँनिर म चाहिँ यसको जुन प्यान नम्बर छ यो प्यान नम्बर पनि यहाँनिर टाइप गरेर राखिदिन्छु है। जस्तै मैले यहाँनिर टाइप गरेँ प्यान नम्बर है। तपाईँ देख्न सक्नुहुन्छ मैले यो प्यान नम्बर पनि एड गरिसकेको छु। अब यो प्यान नम्बर एड गरिसके पछाडि यही जुन हाम्रो प्यान नम्बर छ यसलाई म ड्र्याग गरेर अर्को यहाँनिर कपी गर्छु र यसको कलर चाहिँ यहाँनिरबाट मैले ब्ल्याक दिएँ है, ब्ल्याक कलर यहाँनिर एड गरिदिन्छु र यहाँनिर चाहिँ म अर्को हाम्रो टेक्स्ट छ त्यो टाइप गर्छु है। त मैले यो जुन हाम्रो अर्को टेक्स्ट छ यो पनि टाइप गरिसकेको छु। अब यति टाइप गरिसके पछाडि हामीले हाम्रो यो जुन सहकारीको नाम छ त्यो टाइप गर्नुपर्ने हुन्छ। सो यसको लागि मैले फेरि यो टेक्स्टलाई अलले ड्र्याग गरेर यहाँनिर लिएर आउँछु र यसको फन्ट छ यसको फन्ट चाहिँ आकृति छ यसलाई चाहिँ मैले चेन्ज गरेर यहाँनिर गणेश फन्ट टाइप गरिदिन्छु है। त गणेश रेगुलर भन्ने नेपाली फन्ट छ यो मैले यहाँनिर लिएँ र त्यस पछाडि यसमा मैले डबल क्लिक गरेर यहाँनिर म सहकारीको नाम टाइप गर्छु है। त अहिलेको लागि मैले यति जति राखेँ यसको फन्ट साइज। त्यस पछाडि यसलाई मैले यहाँनिर यो माथिको जुन टेक्स्ट छ यसलाई ड्र्याग गरेर यहाँ लिएर आउँछु र यहाँनिर चाहिँ म अर्को रहेको छ टेक्स्ट त्यो टाइप गर्छु र यस पछाडि हामीले फेरि यो जुन हाम्रो सहकारी छ यसको नाम फेरि इङ्ग्लिसमा टाइप गर्नुपर्ने हुन्छ। सो यसको लागि म फेरि यो जुन टेक्स्ट छ यसलाई यसलाई चाहिँ अलले ड्र्याग गरेर यहाँ कपी गर्छु र यहाँनिर म क्यारेक्टरमा जान्छु र यसको फन्ट चेन्ज गरिदिन्छु इङ्ग्लिसमा। हेल्भेटिका भन्ने फन्ट छ एउटा हेल्भेटिकाको कुनै एउटा फन्ट लिन्छु म यहाँनिरबाट। ओके, अहिलेको लागि मैले यहाँनिर यो फन्ट लिएँ र यस पछाडि यसमा म यहाँनिर इङ्ग्लिसबाट यहाँनिर हाम्रो सहकारी को नाम टाइप कर दिन्छु है त। यसलाई मैले हेनेर जस्तै क्यारेक्टर में गरे इसको जुन फन्ट छ यसलाई चाहिँ म हेनेर क्याप्स लक कर दिन्छु, अल क्याप्स लक। र यसपछि यो जुन हाम्रो यो टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हेनेरबाट घटाइदिन्छु। ओके, यसलाई म हेनेर एडजस्ट गरेर हेर्छु। अब यसपछि यो जुन हाम्रो टेक्स्ट छ यो सबै टेक्स्टलाई मैले सिलेक्ट गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर हेनेर माथिबाट यसको लाइनलाई हेनेर सेन्टरमा गर्दिन्छु। र यसको जुन कलरहरु छ यो पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सो यसलाई अहिलेको लागि यो ग्यापिङ मिलाएर जुन यसको कलर छ यसको कलर चाहिँ म हेनेरबाट माथिबाट यो जुन हाम्रो ग्रीन छ यो कलर दिन्छु। सेम यसलाई पनि मैले यो कलर दिएँ र यो तलको यो जुन टेक्स्ट छ यसको कलर पनि मैले हेनेरबाट यसरी ग्रीन कलरमा दिन्छु। म रेक्ट्याङ्गल टुलमा गएँ र हेनेरबाट मैले सानो एउटा रेक्ट्याङ्गल एड गर्छु है त। ओके, सिधा मैले हेनेर अहिलेको लागि यो साइजको एउटा एड गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो एड भइसकेको छ। अब इसको जो कलर छ यसको कलर चाहिँ हेनेर ग्रीन में छ। सो यसलाई मैले हेनेर चेन्ज गरिदिन्छु, हेनेर रेड कलर राखिदिन्छु र यसलाई मैले क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यहाँ माथिबाट यसको अलाइनलाई सेन्टर गरिदिन्छु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु। यति भइसकेपछि हामीले यहाँ हाम्रो लोगोहरु एड गर्नुपर्ने हुन्छ। लोगो चाहिँ मैले हेनेर अगाडि डेस्कटपमा राखेको हुनाले सो सुरुमा म हेनेर डिजाइनमा गएर यो जुन हाम्रो लोगो छ यो लोगो लिएर आउँछु। त्यसपछि यसलाई म थोरै ठुलो बनाइदिन्छु, यहाँ एडजस्ट गरिदिन्छु है। र यति गरिसकेपछि हामीलाई यहाँ हाम्रो टेक्स्ट लिएर आउनुपर्ने हुन्छ। सो त्यो टेक्स्ट ल्याउनको लागि मैले यो माथिको जुन हाम्रो टेक्स्ट छ यो टेक्स्टलाई मैले अलले ड्र्याग गरेर यहाँ लिएर आउँछु र बाँकी टेक्स्ट चाहिँ मैले यहाँ वर्डमा टाइप गरेर राखेको हुनाले सिधै म वर्डमा जान्छु र सुरुमा म यो यति टेक्स्ट छ यो टेक्स्टलाई कन्ट्रोल सीले कपी गर्छु। फेरि म यहाँ फोटोसपमा आउँछु र यहाँबाट मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु र जुन हाम्रो नाम पछाड़ी इसको ठेगाना छ यसलाई मैले यहाँ तल झारेर यहाँ एडजस्ट गरिदिन्छु। यो भयो। अब इस पछाड़ी हाम्रो अर्को मेन टेक्स्ट छ, यो मेन टेक्स्ट पनि म यहाँबाट कपी गर्छु। त्यो मैले यहाँबाट यसलाई कन्ट्रोल सीले कपी गरेर म फेरि फोटोसपमा आउँछु। त्यसपछि आएर म यहाँ टाइप टुलमा गएर यो टाइप बक्स हुन्छ यो टाइप टुलबाट सिधै बक्स एउटा ड्र गर्छु। यहाँनिरसम्म एउटा बक्स ड्र गरिदिन्छु म। त्यसपछि आएर कन्ट्रोल एले सिलेक्ट अल गरेर यहाँ कन्ट्रोल भीले पेस्ट गरिदिन्छु र यसलाई मैले सिलेक्ट अल गरेर यसको फन्ट साइज छ यसलाई मैले 20 राखेर हेर्छु, अहिलेको लागि 20 राखेर हेरेर इन्टर गरिदिन्छु। यो हाम्रो आइसकेको छ। यो माथिको टेक्स्टलाई चाहिँ मैले यहाँनिर डिलिट गरिदिन्छु र यस पछाडि यो जुन हाम्रो बक्स छ यसलाई मैले यहाँनिर यसरी मिलाइदिन्छु। यो जुन हाम्रो ग्यापिङ छ यो ग्यापिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसलाई म यहाँ क्यारेक्टरमा गएर यहाँनिर अटो छ, अटोलाई यहाँनिर मैले यहाँनिर 26 गरेर यहाँनिर राखिदिन्छु है। अब यस पछाडि म के गर्छु भनेदेखि कन्ट्रोल एले सिलेक्ट अल गरेर यसको प्याराग्राफमा आउँछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलाइनमेन्ट। यसको अलाइन चाहिँ म यहाँनिरबाट यो अलाइन छ जुन जस्टिफाई लास्ट सेन्टर भनिन्छ यसमा क्लिक गरिदिन्छु। अब यति गरिसके पछाडि यो हाम्रो जुन टेक्स्टहरु छ त्यो टेक्स्टको कलर पनि चेन्ज गर्नुपर्ने हुन्छ। सो सुरुमा म यो जुन जति टेक्स्टहरु छ यसको चाहिँ ठाउँ ठाउँको जुन हाइलाइट गर्नुपर्ने टेक्स्टहरु छ त्यो मात्रै म हाइलाइट गर्छु। त्यसको लागि मैले यहाँनिर 13 छ नि यहाँनिर यो 13 देखि तपाईको यहाँनिर 4औं अधिवेशनसम्म यतिलाई मैले सिलेक्ट गर्छु र यसको कलरलाई चाहिँ म यहाँनिरबाट रेड कलरमा कन्भर्ट गरिदिन्छु। र त्यस पछाडि तल हामीले अर्को पनि टेक्स्ट एड गर्नुपर्ने हुन्छ। सो यो माथिको टेक्स्टलाई मैले ड्र गरेर तल लिएर आएँ र त्यस पछाडि फेरि म यहाँनिर हाम्रो वर्डमा जान्छु र वर्डबाट मैले यो जुन टेक्स्ट छ यसलाई कपी गर्छु। त्यस पछाडि फेरि म यहाँनिर फोटोसपमा आउँछु, यहाँनिरबाट मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु र जुन हाम्रो टेक्स्ट छ यो टेक्स्टलाई मैले यहाँनिरबाट इन्टर गरेँ। त्यसपछि आएर यसको तल जुन हाम्रो नाम छ नाम पछाडि फेरि अर्को पनि यहाँ इन्टर गरेर कन्ट्रोल एले सिलेक्ट अल गर्छु र यसलाई म यहाँनिर सेन्टरमा राखिदिन्छु यसरी। र त्यसपछि आएर यसको ग्यापिङ छ यो धेरै बढी भएको छ। सो म क्यारेक्टरमा गएर यसको ग्यापिङलाई चाहिँ 90 नै राखिदिन्छु। जति हाम्रो फन्टको साइज छ त्यति नै यसको ग्यापिङलाई पनि राखिदिएँ। र त्यसपछि आएर यो जुन हाम्रो टेक्स्ट छ यो टेक्स्टलाई मैले यो साइडमा राखेर फेरि यही टेक्स्टलाई मैले अल्ट र सिफ्ट ड्र्याग गरेर यहाँनिर सेन्टरमा लिएर जान्छु र फेरि म यहाँनिर वर्डमा गएर यो जुन हाम्रो अर्को टेक्स्ट छ दुईटा त्यो पनि यहाँनिर कपी गरेर लिएर आउँछु। साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट पनि आइसकेको छ। अब यो जुन बिचको हाम्रो टेक्स्ट छ यो सेन्टरको टेक्स्ट यसमा म यहाँ क्लिक गरेँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसको म माथिबाट सेन्टर मिलाइदिन्छु यसरी सेन्टरमा। त्यसपछि कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु र त्यसपछि यो जुन हाम्रो टेक्स्ट छ यो माथिको दुईटा टेक्स्टलाई यसरी सिलेक्ट गरेर यसको कर्नरबाट यहाँनिरबाट यसको अलाइनलाई चाहिँ यहाँनिरबाट म अलाइन लेफ्ट गर्दिन्छु र सेम यो माथिको दुईटा टेक्स्ट र यो तलको एउटा अर्को टेक्स्ट छ यो टेक्स्टलाई पनि यसरी सिलेक्ट गर्छु र यहाँनिरबाट म अलाइन राइट गरिदिन्छु है त। यसरी गरिसके पछाडि यो हाम्रो अलाइनतिरको लेफ्ट साइडको पनि अलाइन मिलेको छ र राइट साइडको पनि मिल्यो। अब यो तिनटै सेभलाई चाहिँ मैले टेक्स्टलाई चाहिँ मैले यसरी सिलेक्ट गर्छु। माथि देख्न सक्नुहुन्छ डिस्ट्रिब्युट होरिजेन्टल्ली भन्ने चाहिँ यहाँनिर डिस्ट्रिब्युट होरिजेन्टल्ली अलाइन, यसमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो हाम्रो तलको तिनवटा टेक्स्ट छ यसको बिचको ग्यापिङ पनि यो चाहिँ एडजस्ट भएर आइसकेको छ। अब यस पछाडि हामी फेरि के गर्छौँ भने यो तिनटै टेक्स्टलाई यसरी सिलेक्ट गर्छौँ र यहाँनिरबाट माथि तपाईँले देख्न सक्नुहुन्छ अलाइन, यसको अलाइन टु टप, यसमा म यहाँनिर क्लिक गरिदिन्छु। यति गरिसके पछाडि यो हाम्रो पर्फेक्टली रूपमा यसको अलाइन चाहिँ मिलिसकेको छ। अब यस पछाडि हामीले यहाँ माथि एउटा सम्मान पत्र भनेर एउटा टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ। सो त्यो जुन माथिको हाम्रो टेक्स्ट छ यो टेक्स्टलाई मैले ड्र्याग गरेर तल लिएर आउँछु र यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर सानो बनाइदिन्छु अहिलेको लागि यसरी। ओके, अब यसमा चाहिँ म यहाँनिर सम्मान पत्र भनेर टाइप गर्छु। अब यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो सम्मान पत्र भनेर यो टेक्स्ट टाइप भइसकेको छ। अब यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै ठुलो बनाएर इन्टर गरिदिन्छु र यसको कलर चाहिँ म यहाँनिर माथिबाट रेड कलर चुज गरिदिन्छु। यस पछाडि यसलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गरेर यहाँनिरबाट यसको अलाइनलाई सेन्टर गरिदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। अब यस पछाडि लास्टमा हामीले यसको डेट पनि एड गर्नुपर्ने हुन्छ, यो कहिले दिने हो भनेर। सो यसको लागि म यहाँनिर यो जुन हाम्रो टेक्स्ट छ यसलाई मैले ड्र्याग गरेर तल लिएर आएँ र यस पछाडि म यहाँनिर हाम्रो मिति एड गरिदिन्छ है। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ मैले यो टेक्स्ट पनि टाइप गरेँ। अब यसलाई मैले यहाँनिरबाट थोरै तल लिएर आउँछु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसको पनि म यहाँनिर सेन्टर अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु है। अनि यस पछाडि यो जुन हाम्रो माथिको यो टेक्स्ट छ यो टेक्स्ट र यो टेक्स्टलाई मैले यहाँनिर सिफ्टले सिलेक्ट गरेर यसको अलाइन टप गरिदिन्छु। अब यो सम्मान पत्रलाई मैले यहाँनिर थोरै तल लिएर आएँ र यसको लागि एउटा सिम्पल टाइपको ब्यानर रहेको छ त्यो म एड गर्छु। यसको लागि फेरि म यहाँनिर डेस्कटपमा गएर यहाँनिरबाट यो ब्यानर छ यसलाई चाहिँ म यहाँनिर फोटोसपमा लिएर आउँछु है। ओके, यो यहाँनिर आइसकेको छ। सो यसलाई मैले यहाँनिरबाट ड्र्याग गरेर माथि लिएर जान्छु। जस्ट यसलाई मैले यहाँनिर जुम गरेँ र यसलाई मैले यहाँनिर लिएर जान्छु है। ओके, यति भइसकेपछि यसलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई पनि मैले यहाँनिर अलाइन सेन्टर गरिदिन्छु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु। अब यो जुन हाम्रो यो जुन ब्यानर छ यसको चाहिँ म यहाँनिर कलर फेरि चेन्ज गरिदिन्छु। यो कलरलाई चाहिँ यहाँनिर चेन्ज गर्नुको लागि यसमा क्लिक गर्नुपऱ्यो, यसको लेयरमा गएर म यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु। त्यसपछि आएर यहाँनिर कलर ओभरले भन्ने हुन्छ यसमा जान्छु र यहाँनिरबाट व्हाइट चुज भइरहेको छ। सो यसबाट मैले यो ग्रिन कलर चुज गरेर ओके गरिदिन्छु, फेरि ओके गरिदिन्छु। यदि गरिसके पछाडि यो हाम्रो यो पनि एड भइसकेको छ। अब यहाँनिर म एउटा सिम्पल टाइपको एउटा ब्याकग्राउन्ड छ त्यो पनि एड गर्छु। त्यसको लागि फेरि म यहाँ डेस्कटपमा जान्छु र यहाँनिरबाट यो ब्याकग्राउन्ड छ यो ब्याकग्राउन्डलाई लिएर म यहाँनिर फोटोसपमा आउँछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो ब्याकग्राउन्ड पनि एड भइसकेको छ। यति गरिसके पछाडि फाइनली तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको सम्मान पत्रको डिजाइन चाहिँ कम्प्लिट भइसकेको छ। साथीहरू यो डिजाइन चाहिँ मैले तल तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर युज पनि गर्न सक्नुहुन्छ। भन्दै आजको लागि भने भिडियो यति नै, अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।